नमस्ते। ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लीलाधर अधिकारी। त लागौँ आजको विषयवस्तुतर्फ। लाई सिकाउन गइरहेको छु। नमस्ते, म लीलाधर अधिकारी। सबैभन्दा पहिला एउटा यस्तो स्यालेरी सिट क्लिप बनाउनुहोस् र यसमा सबैभन्दा पहिला बेसिक स्यालेरी भनेर यहाँ दिएको छ। बेसिक स्यालेरीमा 10% बोनस दिने कम्पनीको नियम रहेछ भने अब हामी 10% बोनस कम्प्युटेसन गर्नको लागि पहिला इक्वल टु हान्ने, त्यस पछाडि यसलाई क्लिक गर्ने हैन, 15,000 को भन्नलाई इन्टु हान्नु पर्यो 15%। इन्टर गरिदिनु भयो भने यहाँ चाहिँ यसको बोनस आउँछ र यसलाई यहाँबाट चाहिँ यस्तो प्लस चिन्ह आएको बेलामा ड्र्याग गरिदियो भने अरूको पनि अटोमेटिक रूपमा त्यो फर्मुला युज भएर एकैचोटि क्याल्कुलेसन हुन्छ। अब 20,000 को 10% पनि यहाँ क्याल्कुलेसन भयो, 18,000 को पनि यहाँ क्याल्कुलेसन भयो। यसरी चाहिँ हामीले चाहिँ वान क्लिकमै बोनस सबैको बोनस चाहिँ निकाल्न सक्छौँ। अब 20% एलाउन्स रहेछ। अब यही बेसिक स्यालेरीको 20% एलाउन्स निकाल्नु पर्यो भने इक्वल टु हान्ने, त्यस पछाडि यो बेसिक स्यालेरीलाई क्लिक गर्ने, बेसिक स्यालेरीको 20% गरेर इन्टर गरिदियो भने यो पनि क्याल्कुलेसनमा आइहाल्यो र यहाँ गएर यसरी डबल क्लिक गरिदिएपछि बाँकी तलको चाहिँ अटोमेटिक रूपमा त्यही फर्मुला युटिलाइज भएर आउँछ। र अब टोटल स्यालेरी निकाल्नु पर्यो भने इक्वल टु गर्ने, टोटल स्यालेरी भनेको बेसिक स्यालेरी प्लस बोनस पनि जोडिन्छ, त्यस पछाडि एलाउन्स पनि जोडिन्छ र इन्टर गरिदियो। यो तीनटा जोडेर इन्टर गरिदियो भने टोटल स्यालेरी चाहिँ प्राप्त हुन्छ र टोटल स्यालेरीलाई यहाँ गएर यसरी क्लिक गरिदियो भने बाँकी रहेको तलकोमा पनि ठ्याक्कै क्याल्कुलेसन भइहाल्छ। फर्मुला सेम फर्मुला एप्लाई हुँदै जान्छ। अब 15% ट्याक्स क्याल्कुलेसन गर्नु पर्यो भने 15% ट्याक्सको लागि पहिला इक्वल टु हान्ने, त्यस पछाडि ट्याक्स भनेको टोटल स्यालेरीमा लाग्छ। त्यसैले टोटल स्यालेरीको 50% डिभाइड बाई पर्सेन्ट चिन्ह हाने पनि हुन्छ, डिभाइड बाई 100 गरिदिए पनि आउँछ। यसरी चाहिँ यो 15% आएको छ। अब यसलाई यहाँ डबल क्लिक गरिदिएपछि सबैको क्याल्कुलेसन अटोमेटिक रूपमा भएर आउँछ। अब नेट स्यालेरी निकाल्नु पर्यो भनेको टोटल स्यालेरीमा ट्याक्स कट्टा गरेपछि नेट स्यालेरी आउँछ। भनेपछि अब के गर्नु पर्यो, इक्वल टु हान्ने, त्यस पछाडि टोटल स्यालेरीलाई क्लिक गर्ने, माइनस गर्ने, ट्याक्स घटाइदिने र इन्टर गरिदिएपछि नेट स्यालेरी पनि हाम्रो आएको छ है। यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दा